We are all जय मसीह। sustained by the abundant grace of God. अनि आज हामी सबैजना परमेश्वरको त्यो अनुग्रहको भरपुरीको कारणले गर्दा आजको दिनसम्म जिउन पाएका छौं। We have been, during the last few occasions, we have been looking at the second book of Peter. हामी विगत समयमा दोस्रो पत्रुसको किताबबाट हामीले हेरिरहेका थियौं। Today, I would like to read with you from the second book of Peter, chapter 1, starting at verse 16 to 21. आज चाहिँ म पहिला दोस्रो पत्रुसको किताब 1 अध्याय 16 पददेखि लिएर पढ्नेछु। Second book of Peter, chapter 1, from verse 16 to 21. Please follow in your Bibles. दोस्रो पत्रुसको किताब 1 अध्याय 16 पददेखि लिएर 21 पदसम्म तपाईहरुले आफ्नो आफ्नो बाइबलमा चाहिँ हेर्दै जानु होला। Please read. Thank you. किनकि जब हामीले हाम्रा प्रभु येशू ख्रीष्टको प्रताप र आगमनको विषयमा तिमीहरूलाई बतायौं तब हामीले चतुराईसित कथिएका दन्त्य कथाहरूको अनुसरण गरेका छैनौं तर उहाँको प्रताप आफ्नै आँखाले देखेका थियौं। किनकि जब प्रतापमय महिमाबाट यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु भन्ने बाणी उहाँ कहाँ आयो तब उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनुभयो। 18 अनि त्यस पवित्र पहाडमा उहाँसँग हुँदाखेरि हामीले स्वर्गबाट आएको त्यस बाणीलाई सुन्यौं। हामीसँग भविष्यवाणीको अझ पक्का वचन पनि छ जसलाई दिनको उज्यालो नखल्छुन्जेल र तिमीहरूका हृदयहरूमा बिहानको तारा नउदाउन्जेल अँध्यारो ठाउँमा चम्किने ज्योतिलाई चाहिँ तिमीहरूले ध्यान दिएर असल गर्दछौ। 20 पद र पहिले यो जान पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट भएको होइन किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएनन् तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। Shall we pray? हामी प्रार्थना गरौँ। Gracious, loving Heavenly Father, our great and mighty God, eternal God, God who has been working from eternity past for the salvation and the redemption of thy people, we pray, Lord, that thou wilt be with us as we, Lord, read thy precious word, and we want to understand thy word. We pray that thou wilt, by the Spirit of God, the Spirit who wrote the scriptures, will also explain the scriptures to us, that we may be spiritually strengthened. We pray. Accept our thanksgiving and praise in the name of our loving Savior, the Lord Jesus Christ. Amen. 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 We looked at some special features of the second book of Peter. हामीले दोस्रो पत्रुसको यसका विशेषताहरूलाई हामीले हेर्यौं। For us today, what is the last book of the Bible, of the New Testament? अनि आजको दिनमा चाहिँ जुन चाहिँ नयाँ नियमको एउटा अन्तिम किताब, We will immediately say book of Revelation. अनि हामीले तुरन्त भनिहाल्छौँ यो चाहिँ प्रकाशको किताब हो भनिकिन। But for the believers who lived in the first century and the second century, still there was one more book. Second Peter was accepted into the canon of scriptures much later than the book of Revelation. अनि पहिलो शताब्दी र दोस्रो शताब्दीका समयमा चाहिँ पहिलो अनि यो दोस्रो पत्रुस चाहिँ एउटा त्यो किताबको चाहिँ अन्तिम किताब भनिकिन त्यति बेला लिइन्थ्यो। One outstanding feature of this book is that it gives severe warning against false teaching and false teachers. अनि यो दोस्रो पत्रुसको विशेषता चाहिँ यो अन्तिम दिनहरूमा झुटा किसिमका शिक्षा र झुटा किसिमका कुराहरूको बारेमा चाहिँ बताउँदछ। Dear brothers and sisters, that we have so many people around us today, these days, who are trying to lead us in the wrong path. अनि अहिलेको समयमा पनि हाम्रो वरिपरि आज धेरै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ आज हामीलाई
बेठिक बाटोतिर चाहिँ लैजान कोसिस गर्दछन्। So giving heed to this book, second book of Peter, is very, very important to us. यसै कारण यो दोस्रो पत्रुसको किताबलाई चाहिँ आज ध्यान दिएर हेर्नु चाहिँ एकदमै मुख्य कुरा हुँदछ। How gracious our God is. God wanted this book to be in our hands. That is why He made the room for us to have this book today to get the warning necessary, especially in chapter 2. Severe warning is given against false teachers. यसै कारण आज हाम्रो परमेश्वर कति अनुग्रहकारी परमेश्वर हुनुहुन्छ कि परमेश्वरले यो आउनेवाला दिन अनि यस्ता झुट्टा शिक्षाहरूबाट चाहिँ एकदम होसियारी रहनु भनिकन आज हाम्रो हातमा यो किताब दिनुभएको छ। विशेष गरी यो 2 अध्यायमा चाहिँ Can you remember last time we studied 7 things that are listed to be given to us as believers in chapter 1? हामीले तपाईलाई थाहा छ कि एक अध्यायमा आज हामीले 7 वटा विशेष बुदाहरू जुन आज हामीलाई दिएको छ त्यसको बारेमा आज हामीले हेर्यौं। In verse 1 is precious faith. अनि एक पदमा हामीले हेर्न सक्यौं कि एउटा अमूल्य विश्वास। Then verse 2 is grace. अनि दोस्रो पदमा चाहिँ छ अनुग्रह भनिकन बताइएको छ। Then again in verse 2, peace. अनि त्यसपछि चाहिँ शान्ति भनिकन दोस्रो पदमै बताइएको छ। Then can you remember in verse 3, all things pertaining unto life and godliness. अनि 3 पदमा चाहिँ ईश्वरीय शक्तिले आज हामी प्रति जीवन र भक्तिसँग सम्बन्ध राख्ने कुराहरू। Then in verse 4, God is planning to give us, or He has given us, exceeding great and precious promises. अनि 4 पदमा चाहिँ अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरू आज हामीलाई दिएको छ। Then we have in verses 2 and 3, true knowledge of the Lord Jesus Christ. अनि 2 र 3 पदमा चाहिँ परमेश्वरको प्रभु यीशु ख्रीष्टद्वारा चाहिँ उहाँमा भएको ज्ञान र बुद्धि। Then do you know what the greatest thing that the Lord has planned to give us? In verse 4, that is the very divine nature. अनि 4 पदमा चाहिँ जुन चाहिँ सबैभन्दा मुख्य कुरा जुन परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ त्यो चाहिँ ईश्वरीय स्वभाव। So we cannot lead this Christian life without taking all these things which God has given us. अनि यसै कारण परमेश्वरले आज हामीलाई जुन कुरा दिनुभएको छ त्यो कुरालाई आज हामीले नलिसक्दैनौं। This is how we give diligence to make our calling and election sure. अनि आज हाम्रो बुलावट र आज हामीले जुन उद्देश्यले बोलाएको छ त्यसलाई निश्चय गर्नको निम्ति आज हामीले निकै यत्न गर्नुपर्दछ। Yes, dear brothers and sisters, that 2 Peter chapter 1 verse 10 is the greatest exhortation. यसै कारण पहिला दोस्रो पत्रुस 1 अध्याय 10 पद चाहिँ सबैभन्दा ठूलो उत्साहको एउटा पद हो। It says, brethren, give diligence to make your calling and election sure. यसै कारण भन्छ यसमा यसकारण भाइहरू हो आफ्नो बुलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर। So we cannot simply live by saying, I am saved, I am saved, I am going to heaven. No, we have to be living the Christian life. यसै कारण आज हामीले साधारणता आज हामीले उद्धार पायौं अब म स्वर्ग जान्छु भनिकिन भन्नु सक्दैनौं, तर आज हामीले चाहिँ एउटा ईश्वरीय एउटा जीवन आज हामीले जिउनु पर्दछ। It is true that we are on our way to heaven. अनि यो कुरा निश्चय हो कि आज हामी स्वर्गतिरको बाटोमा चाहिँ गइरहेका छौं। But then if we are on our way to heaven, we must live like heavenly people. अनि यसै कारण आज हामी त्यो स्वर्गीय त्यो यात्रा अथवा त्यो बाटोमा हिँडिरहेका छौं भने हामीले साँच्चै नै एउटा स्वर्गीय जीवन पनि जिउन जरुरी छ। Dear brothers and sisters, we find in the very first chapter, Peter the apostle is now revisiting the idea, this thought about the second coming of the Lord Jesus Christ. यसै कारण यो दोस्रो पत्रुसमा पत्रुस आफैले पनि फेरि आज जुन प्रभु येशू ख्रीष्टको आगमन छ त्यसको विषयमा फेरि उले सोच्नु बाध्य भएको छ। That is what we read in this last part of chapter 1. अनि यो 1 अध्यायको अन्तिम खण्डमा चाहिँ यो कुरालाई पाउँदछौं।
In verse 16, for we have not followed cunningly devised fables when we made known unto you the power and coming of our Lord Jesus Christ, but were eyewitnesses of his majesty. अनि 16 पदमा यस्तो लेखिएको छ, किनकि जब हामीले हाम्रा प्रभु येशू ख्रीष्टको प्रताप र आगमनको विषयमा तिमीहरूलाई बतायौं, तब हामीले चतुराईसित कथिएका दन्त्य कथाहरूको अनुसरण गरेका छैनौं, तर उहाँको प्रताप आफ्नै आँखाले देखेका थियौं। We find in the writings of Apostle Peter, he speaks about the second coming of the Lord Jesus even in the first book. अनि आज हामीले जुन यो पत्रुसले लेखेको जुन विषय छ प्रभु येशू ख्रीष्टको आगमन, त्यो चाहिँ एउटा पहिलो किताबमै आज हामी पाउन सक्दछौं। But can you see in this verse, in the second book, he is specifically speaking about the power and coming of our Lord Jesus Christ. Verse 16. अनि 16 पदमा उसले एकदमै निश्चयता साथ आज उसले भनेको छ कि एउटा सामर्थ्य मा चाहिँ अनि प्रतापमय प्रकारले उहाँ आउँदै हुनुहुन्छ। This is about the revelation of the Lord Jesus Christ. अनि यो चाहिँ आज प्रभु येशू ख्रीष्टको एउटा प्रकाश पाइएको कुरा हो। But in the first book we find our Peter is speaking to us about our Lord coming for his saints. अनि आज पहिलो किताबमा चाहिँ हामी पाउँदछौं कि आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ उहाँका सन्तहरुकोलाई लिनको निम्ति आउने कुरालाई बताउँदछ। 1 Peter chapter 5 verse 4 please. पहिला पत्रुस 5 अध्याय 4 पद। And when the chief shepherd shall appear, you shall receive a crown of glory that fadeth not away. अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ, तब तिमीहरूले नओइलाइने महिमाको मुकुट पाउनेछौ। This is about the Lord coming to the clouds. अनि यो चाहिँ आज हाम्रो प्रभु येशू ख्रीष्ट जो बादलमा आउने भन्ने विषयमा बताउँछ। That is the time when we will receive the crown of glory. अनि त्यति बेला चाहिँ आज हामीले महिमाको मुकुट पाउँछौं। But here in this verse, 2 Peter chapter 1 verse 16, it is the power and coming of the Lord Jesus Christ. तर यो दोस्रो पत्रुस 1 अध्याय 16 पदमा चाहिँ उहाँको आगमन चाहिँ एकदमै प्रतापमय प्रकारले आउँदछ। That is a special reference to the second part of the second coming. अनि यसले चाहिँ यो पनि बताउँछ कि उहाँको दोस्रो आगमनको दोस्रो क्षणलाई बताउँदछ। Now the mystery of these two parts of the second coming of the Lord, two parts of the second coming of the Lord is explained or is written down in these two books. अनि यो प्रभु येशू ख्रीष्टको यो दोस्रो आगमनको जुन गोप्यमा लुकाइएको कुराहरू चाहिँ दुईवटा किताबहरुमा चाहिँ लेखाइएको छ। So as Christian believers now we must carefully examine the scriptures and carefully understand what this the two parts of the second coming of the Lord is. अनि यसै कारण आज हामी विश्वासी भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टको यो आगमनको विषयमा एकदम होशियारी प्रकारले आज मनन गर्नुपर्छ। अनि त्यसमा पनि यो उहाँको दोस्रो आगमनको दोस्रो क्षणको विषयमा। We know Peter was a Jew. हामीलाई थाहा छ कि पत्रुस एउटा यहुदी थिए। He was among people, Jewish people, who were waiting for the Messiah to come. अनि आज ऊ यस्तो यहुदी घरानामा थिए कि आज जो चाहिँ मसीह आउनुहुन्छ भन्ने विषयमा चाहिँ विश्वास गर्दथे। In the mind of the Jewish people, Messiah was the king who will come in great glory. अनि यहुदीहरुको विचारमा चाहिँ मसीह चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ राजा हुनुहुन्छ, जुन राजा चाहिँ ठुलो महिमामा चाहिँ आउनुहुन्छ। That is why they rejected this humble person like the servant of the Lord. Our Lord Jesus came as without any shining glory. That is why they rejected him. यसै कारण जब हाम्रो प्रभु येशू ख्रीष्ट एकदमै नम्रतासँग एउटा गरिबको भेष लिइकन जब आउनुभयो,
त्यति बेला चाहिँ आज यहुदीहरूले चाहिँ इन्कार गरी पठाए। It remains a mystery to them even today. अनि आजको दिनसम्म पनि यो कुरा चाहिँ तिनीहरूको निम्ति रहस्यमय हुन गएको छ। It is to those who have accepted the Lord Jesus by faith that अनि now he will appear again secretly. तर आज जो चाहिँ आज हामी विश्वास गर्छौँ तिनीहरूको निम्ति चाहिँ यो कुरा चाहिँ एकदमै गोप्य रहस्य प्रकारले उहाँ चाहिँ प्रकट हुनुहुन्छ। Nevertheless, he will come back to the Jewish nation. When he comes, he will come as the King of Kings. तर हो उहाँ मसीह भइकन यहुदीहरूको निम्ति आउनुहुन्छ अनि जब त्यति बेला आउनुहुन्छ उहाँ चाहिँ राजाहरूको राजा भइकन आउनुहुन्छ। At that time, we have the privilege, those who have believed in him, now they can come with him and reign with him. अनि त्यति बेला जो आज हामी विश्वास गरिरहेका छौँ आज हामी उहाँसँग त्यति बेला आउने छौँ अनि उहाँसँग आज हामी राज्य गर्नेछौँ। Now, during the time of Peter the Apostle, at that time when the church was being built, believers were increasing. About this second coming of the Lord had been preached by Peter, Paul, and John. They were preaching about it. अनि आज त्यो समयमा यो पत्रुसको समयमा पनि आज पत्रुस पावल अनि अरू प्रभुका जनहरूबाट पनि उहाँको दोस्रो आगमनको विषयमा प्रचार गरिरहेका थिए। But then there were some people who were ridiculing this idea. तर त्यति बेलाको समयमा पनि केही यस्ता व्यक्तिहरू थिए जसले चाहिँ उहाँको दोस्रो आगमनको कुरा सुन्दा एकदमै तिनीहरू हाँसोमा उडाइदिए। See, second book of Peter chapter 3 verse 3 and 4. अनि दोस्रो पत्रुसको किताब 3 अध्याय 3 र 4 पद। Knowing this first, that there shall come in the last days scoffers, walking after their own lusts, and saying, where is the promise of his coming? For since the fathers fell asleep, all things continue as they were from the beginning of the creation. पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउने छन् र जो तिनीहरूका आफ्नै अभिलाषा अनुसार हिँड्छन् र यसो भन्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्। From the first century time, there were such people. They were ridiculing this idea. Even today, they do that. अनि आज पहिलो शताब्दीका मानिसहरूदेखि लिएर आजको दिनसम्म पनि यो विचारलाई चाहिँ एकदमै गिल्ला गर्ने मानिसहरू छन्। So in this last part of chapter 1, when we are studying today, Peter is giving an answer to such people. अनि आज यो पहिलो पत्रुस यो 2 अध्यायको यो अन्तिम भागहरुमा चाहिँ हामीले यही कुराहरु पढिरहेका छौं कि आज पत्रुसले त्यस्ता व्यक्तिहरुलाई चाहिँ उत्तर दिइरहेका छन्। He is telling in verse 16, we have not followed cunningly devised fables. These little stories, lies, not real stories, imaginary stories. Peter says, we did not follow such stories. यसैकारण यहाँ पत्रुसले 1 अध्याय 16 पदमा यही कुरा बताउँदछन् कि आज हामीले एकदमै यो दन्त्य कथाहरूलाई चाहिँ हामीले उस गरेका होइनौ, याद गरेका होइनौ भनिकिन बताएका छन्। Because some people who heard these things might have told like that. What this man is saying, this man is talking about some fables. अनि हुन सक्छ त्यति बेला ती मानिसहरूले जब यो कुराहरु सुने आज तिनीहरूले यस्तै प्रकारले भने उनले त यही दन्त्य कथाहरुको कुरा गर्दै छ भनिकिन भनिरहेका थिए। Can you remember same thing happened when Paul was preaching in the region of Europe, in Athens and other places? Some people gathered together and heard Paul speaking about the resurrection of the Lord and said, what this babbler is trying to say, we can't understand. अनि हामीलाई थाहा छ कि जब पावलले पनि एथेन्सको जग्गामा जब उले प्रचार गरे अनि त्यति बेला चाहिँ आज ती भन्ने मानिसहरू यस्ता मान्छेहरू निक्लिए कि यो मान्छेले के भनिरहेको छ उले आफै पनि बुझ्दैन भन्ने मान्छेहरू पनि निक्लिए। But we find Peter is now explaining as to why these are not fables, that we have proof that the Lord is coming. तर यहाँ पत्रुसले चाहिँ यो कुरा भन्दै छ यो चाहिँ कथा दन्त्य कथाहरू मात्र होइनन्
तर हामीसँग चाहिँ यसको प्रमाणहरू पनि छ भनिकन यहाँ पत्रुसले भन्दैछ। What are the reasons he is giving to prove that it is true? अनि यो कुरा सत्य हो भन्ने कुरा बताउनलाई उसले यहाँ चाहिँ आज तथ्य कुराहरू पनि बताइरहेको छ। He says that in verse 16, last line, that is the first one, he says, we were eyewitnesses of his majesty. अनि यहाँ पत्रुसले भन्दैछ कि आज हामीले त आफ्नै आँखाले देखेका थियौं भनिकन यहाँ भन्दैछ। Peter says these are not fables because we saw his glory when he was upon this earth. आज यहाँ पत्रुसले भन्दछ यो कथा दन्त्य कथाहरू होइनन्, तर जब उहाँ पृथ्वीमा हुनुहुन्थ्यो हाम्रो आफ्नै आँखाले चाहिँ यो कुरालाई देख्यौं। The other Jewish people didn't see that. अनि यो अरु यहुदीहरूले त देखेनन् तिनीहरूले। But Peter says we saw his glory. तर यहाँ पत्रुसले भन्दैछ मैले त हामीले त उहाँको महिमाको प्रतापलाई देख्यौं। Yes, where did they see that glory of the Lord Jesus? कहाँ चाहिँ प्रभु येशू ख्रीष्टको त्यो प्रतापलाई महिमाको प्रतापलाई देखे त? When we were with him in the holy mountain, he says. अनि उले भन्दछ हामी जब उहाँसँग त्यो पवित्र डाँडामा थियौं। Verse 18, this voice which came from heaven we heard when we were with him in the holy mountain. 18 पदमा भन्दछन् अनि त्यस पवित्र पहाडमा उहाँसँग हुँदाखेरि हामीले स्वर्गबाट आएको त्यस बाणीलाई सुन्यौं। So that is recorded in Matthew chapter 17, 1 to 5. त्यो कुरा चाहिँ हामी मत्तीको सुसमाचार 17 अध्याय 1 देखि लिएर 5 पदमा चाहिँ लेखिएको पाउँछौं। You know what happened at the transfiguration of the Lord Jesus. अनि त्यति बेला जुन घटना घटेको थियो त्यति बेला आज हामीलाई यो कुरा थाहा नै छ। Peter says, we are not telling you fables because we saw his glory. यसैकारण पत्रुसले भन्दैछ यो हामीले त तिमीहरूलाई कथाहरू भनेका होइनौ तर हाम्रो आफ्नै आँखाले उहाँको महिमालाई देखेका हौं। So he says the story of the second coming is true. यसैकारण आज उहाँको दोस्रो आगमनको जुन कुरा बताउँदै छौं यो कुरा चाहिँ एकदमै सत्य हो भनिकिन भन्दैछन्। Then he is giving a second reason. अनि उले चाहिँ अब दोस्रो कारण दिदैछ। That is the testimony of the Father. अनि यहाँ चाहिँ त्यो चाहिँ हो प्रभु परमेश्वर पिताको एउटा गवाही। Testimony of the Father, 2 Peter 1:17. दोस्रो पत्रुस 1:17 पदमा त्यो कुरालाई पाउँछौं। He received from God the Father honor and glory when there came such a voice to him from the excellent glory, this is my beloved Son in whom I am well pleased. किनकि जब प्रतापमय महिमाबाट यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु भन्ने बाणी उहाँ कहाँ आयो तब उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनु भयो। So that is the second reason he is telling that this is the testimony of the Father. Father has spoken. अनि दोस्रो कारण चाहिँ यो हो कि साँच्चै नै पिताले त्यति बेला बोल्नु भएको छ। Not only on that mountain of transfiguration, but even in the Old Testament time. त्यति बेला पुरानो नियममा मात्रै होइन तर आज त्यो डाँडामा पनि पवित्र डाँडामा पनि त्यति बेला उहाँले बोल्नु भयो। You can see how God has spoken in Psalm 2 and verse 12. अनि हामीले पाउँछौं कि भजन सङ्ग्रह 2 को 12 पदमा पनि कस्तो प्रकारले प्रभु बात गर्नु भयो। Then Isaiah chapter 9 and verse 6. अनि यसैया 9 को 6 पदमा पनि हामी पाउँदछौं। So voice of the Father has been there. अनि त्यहाँ चाहिँ एउटा पिताको आवाज चाहिँ त्यहाँ थियो। But then, dear brothers and sisters, Peter is bringing a third witness, third reason that the Lord Jesus is coming again. अनि पत्रुसले अब यो तेस्रो कारण पनि बताउँदै छ जुन कारणले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ हुन्छ भनेर बताउँदै छ। That is found in verse 19. अनि त्यो चाहिँ हामी 19 पदमा पाउँछौं। We have also a more sure word of prophecy. हामीसँग भविष्यवाणीको अझ पक्का वचन पनि छ। He says, yeah, we saw him, his glory on the mountain. We heard the voice of the Father. But more than these two, our experience, there is a sure word of prophecy. यहाँ पत्रुसले भन्दैछ हो हामीले आफ्नै आँखाले पनि
त्यो कुरालाई देख्यौं, हामीले पिताको आवाजलाई पनि अथवा उहाँको गवाहीलाई पनि हामीले सुन्यौं, त्योभन्दा पनि बढी चाहिँ आज उहाँको वचन चाहिँ एकदमै पक्का हामीसँग छ। Because someone might say, "Oh, no, no, Peter, on the mountain you were only dreaming. You might have been sleeping and you were dreaming and you had a dream." हुनसक्छ मानिसले त्यति बेला भन्न सक्छन् कि होइन पत्रुस, तिमी जब त्यो पवित्र डाँडामा थियौ त्यति बेला तिमीले सपना देखेको हुनसक्छ, तिमीले यसै कारण तिमीले सपना मात्रै देखेको हुनुपर्छ त्यति बेला भन्ने मानिसहरू पनि हुन सक्छन्। That is why Peter is bringing another evidence that is more sure than anything else, sure word of prophecy. यसै कारण आज पत्रुसले त्योभन्दा पनि एकदमै बढ्ता प्रकारले आज उसले चाहिँ त्यो कारण बताउँदैछ। त्यो कारण चाहिँ हो भविष्यवाणीको पक्का वचन। Concerning what is this prophecy? अनि त्यो भविष्यवाणीको विषयमा The power and coming of our Lord Jesus Christ. अनि यो भविष्यवाणीले चाहिँ प्रभु येशू ख्रीष्टको त्यो आगमनको प्रतापमय आगमनको बारेमा बताउँदछ। Yes, you can, dear brothers and sisters, pick up the verses in the Old Testament about the coming of the King, Messiah, the Lord Jesus, to reign upon the earth. यसै कारण पुरानो नियमहरूमा पनि ती पदहरू हामी पाउन सक्दछौँ जहाँ चाहिँ राजा जो मसाया हुनुहुन्छ, मसीह हुनुहुन्छ, जो चाहिँ राज्य गर्नको निम्ति आउँदै हुनुहुन्छ। Daniel chapter 2 verse 44 tells us that God is saying, in the days of those kings, God will set up his kingdom upon the earth. अनि त्यहाँ दानियल किताब 2044 पदमा आज हामी पाउन सक्दछौँ ती राजाहरूको समयमा उहाँले आफ्नो राज्यलाई उहाँले प्रकट गर्नुहुनेछ। Psalm 110 verse 1, God says, sit at my right hand until I make all thine enemies thy footstool. तिम्रा शत्रुहरूलाई भजन सङ्ग्रह 110 को 1 पद अनुसार तिम्रा शत्रुहरूलाई तिम्रो पाउमुनि नपारुन्जेलसम्म तिमी मेरो दाहिने हातमा बस भन्ने वचनलाई पाउँदछौँ। And then numerous prophecies in the book of Psalms. अनि भजन सङ्ग्रहको किताबमा धेरै यस्ता भविष्यवाणीका कुराहरू आज हामी पाउँदछौँ। And then we find in the prophets so many promises, prophecies concerning the second coming of the Lord Jesus to reign upon the face of the earth. अनि भविष्यवाणीका ती किताबहरूमा पनि आज हामी पाउन सक्दछौँ कि आज उहाँले पृथ्वीमा चाहिँ आफ्नो प्रतापमय राज्य अनि दोस्रो आगमन उहाँको हुन्छ भन्ने विषयलाई आज हामी पाउन सक्दछौँ। One particular verse that I would like you to read is in the book of Zechariah chapter 14. विशेष गरी म तपाईलाई यो पद चाहिँ पढ्न लगाउँछु, जकरिया 14 अध्याय। Zechariah chapter 14 verse 4. जकरिया 14 अध्याय 4 पद। Please turn and please read. It's a long verse. यो चाहिँ एकदम लामो पद छ, यसलाई चाहिँ पल्टाउनुहोस् अनि पढ्ने कोसिस गर्नुहोस्। 14 अध्यायको 4 पद। Yes, brother. अनि त्यस दिनमा उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन् जो यरुशलेमको सामु पूर्वपट्टि अवस्थित छ, अनि जैतुन डाँडा त्यसको बीचमा पूर्वतिर र पश्चिमतिर फाट्नेछ, अनि एउटा अति ठुलो बेसी बनिनेछ, अनि त्यस डाँडाको आधा भाग उत्तरतिर र त्यसको आधा भाग दक्षिणतिर सर्नेछ। Is it clear, dear brothers and sisters? के यो कुरा सफा छैन र प्रिय दाजुभाइ दिदीबहिनी? This is what Peter said, more sure word of prophecy. अनि यसै कारण त पत्रुसले भन्दैछ साँच्चै नै एउटा पक्का भविष्यवाणीको वचन। The Lord is going to come and his feet will be on the Mount of Olives. उहाँ आउनुहुनेछ अनि उहाँको पाउ चाहिँ त्यो जैतुन डाँडामा चाहिँ बढ्नेछ। I know some of you have visited Jerusalem. मलाई थाहा छ कि तपाईहरुमध्ये धेरैजना चाहिँ यरुशलेममा घुम्नु भएको छ। And whenever we visit Jerusalem, you will always go to Mount of Olives. अनि जब हामी यरुशलेम पुग्छौं हामी त्यो जैतुन डाँडामा पुग्छौं। That is the place where the Lord Jesus will come when he comes the second time. अनि जब त्यो समय आउने छ दोस्रो आगमनको समयमा प्रभु येशू ख्रीष्ट त्यही जैतुन डाँडामाथि आफ्नो पाउले टिक्नुहुन्छ। Then see in this same chapter, Zechariah 14 verse 9. अनि त्यही जकरिया 14 अध्यायको 9 पदमा What happens as a result of his coming? उहाँको आगमन पछि के हुन्छ त? Verse 9, the Lord shall be king over all the earth. In that day shall there be one Lord
and his name one. अनि परमप्रभु सम्पूर्ण पृथ्वीमाथि राजा हुनुहुनेछ। त्यस दिन एउटै परमप्रभु हुनुहुनेछ र उहाँको एउटै नाम हुनेछ। See, now Peter is establishing that truth. He is telling that we have a more sure word of prophecy in the Old Testament concerning this glorious coming, powerful coming of the Lord Jesus Christ. यसै कारण पत्रुसले यो विषयलाई एकदमै स्थापित गरेको छ कि आज जब उहाँ आउनुहुन्छ त्यति बेलाको समय चाहिँ एकदमै प्रतापमय अनि महिमाले भरिपूर्ण समय हुनेछ। Now, for the Jewish people, this is their hope. अनि यहुदीहरूको निम्ति चाहिँ यही तिनीहरूको आशा हो। There are many devout Jews today who believe in the Old Testament scriptures. अनि यस्ता एकदमै यत्न सहित पालन गर्ने यस्ता यहुदीहरू पनि छन् जसले यो पुरानो नियमलाई चाहिँ एकदमै पालन गर्छन्। They are waiting for the king to come. अनि तिनीहरू चाहिँ एउटा राजा आउनुहुन्छ भन्ने विषयमा एकदमै पर्खिएर बसेका छन्। And Peter says, yes, he is going to come. अनि पत्रुसले पनि भन्दछ उहाँ आउनुहुन्छ नै। We have seen his glory in the mountain. अनि त्यो डाँडामा उहाँको महिमालाई हामीले देख्यौं। We have heard the Father's voice concerning the Son. अनि हामीले यो पुत्रको विषय लिएर पिताले बताएको त्यो आवाजलाई पनि हामीले सुन्यौं। We have a more sure word of prophecy in the Old Testament. अनि त्यो भविष्यवाणीको पक्का वचन जुन पुरानो नियममा छ त्यो कुरा पनि आज हामीसँग छ। So he is establishing that truth properly through these scriptures. अनि यही कुरा चाहिँ पत्रुसले चाहिँ यो वचनहरूलाई आधार गरिकन स्थापना गरेको छ। But then, dear brothers and sisters, having established that truth, he is telling a secret to the believers, New Testament believers. तर आज ती वचनहरू भविष्यवाणीका वचनहरूलाई स्थापित गर्दा गर्दै आज पत्रुसले चाहिँ ती नयाँ नियमका विश्वासीहरू अर्थात् हामीलाई चाहिँ यो कुरा बताउँदैछन्। We must see that secret, that mystery immediately when we read verse 19 of chapter 1. एक अध्यायको 19 पदलाई हामीले तुरन्तै पढ्दा आज हामीले त्यो रहस्यमय कुरा त्यो गोप्य कुरालाई चाहिँ आज हामीले थाहा गर्नु पर्दछ। Please read chapter 1 verse 19, 2 Peter. दोस्रो पत्रुस 1 को 19 पदलाई हामी पढ्छौं। हामीसँग भविष्यवाणीको वचन भविष्यवाणीको अझ पक्का वचन पनि छ जसलाई उहाँको ज्योति नखसुन्जेल र तिमीहरूका हृदयहरूमा बिहानको तारा नउदाउनुन्जेल अँध्यारो ठाउँमा चम्किने ज्योतिलाई चाहिँ तिमीहरूले ध्यान दिएर असल गर्दछौ। He is speaking about the day star. The day star arise in your hearts. अनि उहाँले चाहिँ एउटा बिहानको ताराको विषयमा कुरा गर्दिनुहुन्छ जुन बिहानको तारा चाहिँ हृदयहरूमा चाहिँ उदाउँदछ। This is the secret. अनि यही हो एउटा रहस्यमय कुरा। Only believers will know. अनि यो चाहिँ विश्वासीहरूले मात्र यो कुरालाई चाल पाउँदछन्। We are asked to believe the scriptures, Old Testament scriptures. अनि आज हामीलाई चाहिँ त्यो पुरानो नियमका वचनहरू चाहिँ पालन गर्नको निम्ति बताइएको छ। As a light shining in a dark place. अनि जसरी त्यो अँध्यारोमा चाहिँ त्यो ज्योति चम्कन्छ। Until the day dawn and the day star arise in your hearts. अनि जबसम्म त्यो बिहानको तारा हाम्रो हृदयमा नउदाएसम्म आज हामीले त्यो कुरालाई चाहिँ याद गरिरहनु पर्छ। That is a clear reference to the secret coming of the Lord Jesus. अनि प्रभु यीशु ख्रीष्ट चाहिँ एउटा आउनुहुन्छ भन्ने विषय लिएर चाहिँ एउटा यो चाहिँ एउटा के हो रेफरेन्स हो। Did you know that about the second coming of the Lord Jesus, to represent the two parts, two celestial bodies are taken as examples. आज प्रभु यीशु ख्रीष्टको यो दोस्रो आगमनको विषय लिइकन आज दुईवटा कुराहरू जुन चाहिँ एकदमै आकाशमा छन् ती कुराहरूलाई चाहिँ लिएर बताइएको छ। Bright and morning star, that is the day star. एउटा चाहिँ एकदमै चम्किलो त्यो बिहानको तारा। Then sun of righteousness. अनि अर्को चाहिँ हो sun of आज त्यो righteousness. घाम जुन धार्मिकताको घाम सूर्य। These two things are very important. अनि यो दुईवटा यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हुन्। Here in this verse it is the day star, bright and morning star. अनि यो पदमा चाहिँ आज हामीले त्यो बिहानको त्यो चम्किलो ताराको विषयमा पाउँदछौँ। I don't know whether you have noticed this star
early in the morning in the eastern skies. अनि यो एकदमै पूर्वीय भागमा चाहिँ एउटा बिहानी पख एक किसिमको तारा बिहानै एउटा देखा पर्दछ। If you have not, please tomorrow morning, early morning, 5 o'clock, you must get up, and if the skies are clear, you can see this star. अनि यदि तपाईले यो कुरा देख्नु भएको छैन भने जब आकाश चाहिँ सफा हुन्छ त्यति बेला बिहानको 5 बजेतिर चाहिँ यो तारा देखिदछ। I have seen it several times. Early morning, you can see from the eastern sky, there's a bright star. You can see that. It's different to other stars. अनि मैले धेरैचोटि यो तारालाई देखेको छु। बिहानै पख एकदमै 5 बजेतिर त्यो आकाशमा चाहिँ एक किसिमको तारा चम्किदछ। We call it the morning star. अनि यसलाई चाहिँ आज हामीले बिहानको तारा भनिकिन भन्छौँ। Who will see that star? अनि कसले त्यो तारालाई देख्दछ? Only those who are looking for it, who have got up early in the morning. आज तिनीहरूले मात्रै त्यो तारालाई देख्छन् जसले जो चाहिँ बिहानै उठ्छन् अथवा त्यो ताराको खोजी गर्दछन्। Now, after some time, that star will slowly disappear. अनि केही समयपछि चाहिँ त्यो तारा चाहिँ बिस्तारै हराउँदै जान्छ। Why is that? किन हुन्छ त्यस्तो? Because the sun is rising. किनभने त्यहाँ एउटा सूर्य चाहिँ एकदमै चम्किँदै आउँदछ। Who will see the sun? अब कसले त्यो सूर्यलाई देख्दछ? Everybody on the face of the earth will see the sun. अनि पृथ्वीको सतहमाथि बस्ने हरेक मानिसले नै त्यो सूर्यलाई देख्दछ। Even when you get up late in the morning, you will see the sun. अनि बिहान एकदमै ढिलो गरिकन उठ्नु भयो भने पनि त्यो सूर्यलाई तपाईले देख्नुहुन्छ नै। That is representing the second part, him coming as the King of Kings. अनि यो सूर्यले चाहिँ आज उहाँको आगमनको दोस्रो क्षणलाई देखाउँदछ जुन चाहिँ हो उहाँ चाहिँ एकदमै राजाहरूको राजाको रूपमा चाहिँ उहाँको आगमन। So I want you to see these two verses now. One is the bright and morning star. अब म तपाईलाई यो दुईवटा पदहरू हेर्न लगाउँछु। सबैभन्दा पहिला चाहिँ एउटा चम्किलो तारा, Second one, the sun of righteousness. अनि अर्को चाहिँ हो धार्मिकताको सूर्यको एउटा सूर्य सम्मानको धार्मिकता। The bright and morning star is Revelation 22:16. अनि यो बिहानको तारा चाहिँ प्रकाशित वाक्य 22 अध्याय 16 पद। Revelation 22:16, I, Jesus, have sent mine angel to testify unto you these things in the churches. I am the root and the offspring of David and the bright and morning star. 16 पदमा येशूले मण्डलीहरूमा तिमीहरूलाई यी कुराहरूको गवाही दिनका निम्ति मेरो दूतलाई पठाएको छु। दाउदको जरा र सन्तान, चम्किलो र बिहानको तारा म नै हुँ। And then the second one, the sun of righteousness, Malachi chapter 4 verse 2. अनि यो सूर्य धार्मिकताको सूर्य चाहिँ मलाकी किताब 4 अध्याय is it 2 अंको? Yes, Malachi chapter 4 verse 2. मलाकी 4 पद। But unto you that fear my name shall the sun of righteousness rise with healing in his wings. तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ जसका पखेटाहरूमा चङ्गाई हुनेछ। Sun of righteousness promise is given to whom? अनि यो धार्मिकताको सूर्यको प्रतीका चाहिँ कसलाई दिएको छ? The Jewish people. अनि यो चाहिँ यहुदीहरूलाई दिएको छ। It is at the end of the Old Testament. अनि यो चाहिँ पुरानो नियमको अन्तिम खण्डमा पाउँदछौँ। The bright and morning star promise is given to whom? अनि त्यो बिहानको त्यो चम्किलो ताराको प्रतिज्ञा चाहिँ कसलाई दिएको छ? It is given to the saints of the New Testament. अनि ती चाहिँ नयाँ नियमका सन्तलाई दिएको छ। That is at the end of the book of Revelation. अनि त्यो पनि End of the New Testament. अनि त्यो चाहिँ नयाँ नियमको अन्तिम किताबमा दिएको छ। So dear brothers and sisters, the message is clear. अनि यो प्रिय दाजुभाइ दिदीबहिनीहरू आज यसबाट चाहिँ यो मेसेज चाहिँ सफासँग बताइएको छ। We know that he is going to come as the sun of righteousness for everyone to see. आज हामीलाई थाहा भयो कि आज उहाँ एउटा धार्मिकताको सूर्य समान उहाँ देखा पर्नुहुन्छ जसलाई चाहिँ सबैजनाले देख्दछन्। But before that happens, he is going to come for us as the bright and morning star.
तर त्यो हुनुभन्दा पहिला चाहिँ आज हामी विश्वासीहरूको निम्ति चाहिँ एउटा बिहानको चम्किलो तारा चाहिँ गरिकन उहाँ उदाउनुहुन्छ Everybody will not see that. अनि त्यो हर कसैले चाहिँ देख्दैनन् Because other people will be sleeping early in the morning. किनभने त्यो बिहानी पख चाहिँ धेरैजना मानिसहरू चाहिँ सुतिरहेका हुन्छन् Those who rise early morning and see, they only will see that. अनि जो चाहिँ एकदम बिहानै उठ्दछन् तिनीहरूले मात्र त्यो तारालाई देख्दछन् It is a picture of the New Testament believer waiting for the coming of the Lord Jesus Christ. यो चाहिँ एउटा यस्तो चित्र हो जुन चित्रले चाहिँ आज प्रभु येशू क्रिस्टको आगमनमा को लागि पर्खेर बसिरहने विश्वासीहरूको चित्रण गर्दछ So we can see how beautifully Peter the Apostle in the second book in chapter 1, last section, he is bringing this idea of the glorified coming of the Lord Jesus and the secret coming of the Lord Jesus. अनि कस्तो प्रकारले पत्रुसले चाहिँ यो दोस्रो पत्रुस 1 अध्यायको अन्तिम खण्डमा चाहिँ प्रभु येशू क्रिस्टको त्यो महिमाले भरिएको आगमन अनि एकदमै रहस्यमय उहाँको आगमनको विषयमा चाहिँ चित्रण गरेको छ Verse 16, power and coming of our Lord Jesus Christ. Verse 19, the day star rise in your hearts. अनि 16 पद अनुसार चाहिँ उहाँको प्रतापमय आगमन अनि 19 पद अनुसार चाहिँ एउटा बिहानको ताराको त्यो ज्योति समानको आगमन It is mentioned about the heart. It's because of that secret nature. अनि यसले चाहिँ आज हृदयको लाई पनि बताएको छ जसको चाहिँ एउटा गोप्य यसको आचरणहरू हुँदछन् So are we ready for the coming of the Lord Jesus Christ? यसै कारण आज हामी प्रभु येशू क्रिस्टको त्यो आगमनको लागि चाहिँ के तयारी छौं Have we taken heed to the writings of Peter in this first chapter? यसै कारण आज यो पत्रुसले लेखेका यो पहिलो अध्यायलाई चाहिँ हामीले के ध्यानसँग होशियारी प्रकारले लिएका छौं I would like to now, in this last part of this message, to give you 4 points about the second coming of the Lord Jesus Christ. अब म तपाईहरुलाई चाहिँ यो अन्तिम खण्डमा चाहिँ प्रभु येशू क्रिस्टको आगमनको विषय लिएर 4 वटा कुराहरु चाहिँ बताउने कोसिस गर्दछु In English, they all start with letter P. अंग्रेजीमा चाहिँ पी अक्षरबाट चाहिँ यो कुराहरु सुरु हुँदछ Promise of his coming. उहाँको आगमनको प्रतिज्ञा Secondly, puzzle of his coming. A puzzle, not easy to understand. या दोस्रो चाहिँ हो प्रभु येशू क्रिस्टको आगमनको विषय लिएर एकदमै बुझ्न नसकिने कुरा Thirdly, purpose of his coming. अनि उहाँको आगमनको उद्देश्य Fourthly, preparation for his coming. अनि चौथो चाहिँ उहाँको आगमन निम्ति तयारी Those of you who write down in English, please make a note of it. First one, promise of his coming. जसले इंग्लिशमा लेख्दै हुनुहुन्छ तपाईले यो कुरालाई नोट गर्नुहोस् पहिलो चाहिँ छ उहाँको आगमनको प्रतिज्ञा We have that, John chapter 14 verse 3. अनि त्यो चाहिँ यूहन्नाको किताब 16 अध्यायको 3 पद I will come again and take you unto myself. जब म फेरि आउने छु अनि म जहाँ छु त्यहाँ तिमीलाई लाने छु In a very simple language, simple way, the Lord has given us a promise. अनि एउटा साधारण प्रकारले उहाँले चाहिँ हामीलाई उहाँको आफ्नो प्रतिज्ञा दिनुभएको छ And then again, the last part of the Bible, last chapter of the Bible, 3 times he is promising he is going to come again. अनि प्रकाशित वाक्य जुन चाहिँ यो नयाँ नियमको अन्तिम किताब पनि हो उहाँले 3 चोटिसम्म उहाँले निश्चय गरिकिन यो कुरालाई भन्नुभएको छ Revelation 22:7, behold I come quickly. अनि प्रकाश 22 को 7 पद अनुसार हेर म चाँडो आउने छु Revelation 22:12, I come quickly. अनि 22 को 12 पदमा चाहिँ हेर म चाँडै आउँछु भनिकिन उहाँले भन्नुहुन्छ Then again, verse 22, I come again. अनि 22 पदमा चाहिँ म चाँडै आउने छु So promise of his coming is very clear. अनि यसै कारण उहाँको आगमनको प्रतिज्ञा चाहिँ सफासँग बताइएको छ What is the second point? अब दोस्रो बुदा चाहिँ के हो The puzzle of his coming. उहाँको आगमनलाई चाहिँ बुझ्न नसकिने कुरा Because it's a puzzle, because it's not very clear.
यो चाहिँ यो हामीले बुझ्न सक्दैनौँ किनभने यो सफासँग बताइएको छैन। What is not clear? के कुरा चाहिँ सफा छैन त? The details, because there are two comings mentioned in the scriptures. अनि त्यहाँ चाहिँ त्यसको एकदमै विशेषता जुन प्रकारले बताइएको छ त्यो आगमनमा पनि दुईवटा आगमनहरू छन्। Because of that, many people have got confused about this. अनि यही विषय लिएर मानिसहरू धेरैजना चाहिँ अन्योलमा परेका छन्। One is coming for the saints. एउटा चाहिँ हो उहाँका सन्तहरूको निम्ति आउने आगमन। Second one, coming with the saints. अनि अर्को चाहिँ छ सन्तहरूसँग आउने आगमन। First one is called the rapture. पहिलोलाई चाहिँ एउटा ऱ्याप्चर अथवा उठाइने भन्ने विषयमा बताउँदछ। Second one is called the revelation. अनि दोस्रो चाहिँ हो एकदम प्रकाशका कुरा। So regarding the rapture, the first one, the verse is 1 Corinthians 15, 51, 52. यो पहिला जुन उठाइने भन्ने विषय छ त्यो चाहिँ पहिलो कोरिन्थी 15 अध्याय 51 र 52 पदमा पाउँदछौँ। Yes, 1 Corinthians 15, 51, 52. त्यो चाहिँ पहिलो कोरिन्थी 15 अध्याय 51 र 52 पद। He says, I will tell you a mystery. यहाँ भन्दछ म तिमीलाई एउटा रहस्यको कुरा बताउँदछु। That is that secret coming of the Lord. अनि त्यो चाहिँ उहाँको आगमनको एकदमै रहस्यको कुरा म तिमीलाई बताउँछु। The second one is glorious coming of the Lord. अनि दोस्रो चाहिँ छ उहाँको एकदमै प्रतापमय महिमाले भरिपूर्ण आगमन। The verse for that is Matthew 25, 31. त्यसको लागि पद चाहिँ छ मत्तीको सुसमाचार 25 अध्याय 31 पद। Matthew 25, 31. मत्ती 25 को 31 पद। And then Revelation 19, 11. अर्को चाहिँ छ प्रकाशको किताब 19 अध्याय 11 देखि लिएर 16 पदसम्म। So that is how we solve the puzzle of his coming. अनि यी पदहरूद्वारा चाहिँ आज हामीले बुझ्न नसक्ने कुरालाई चाहिँ बुझ्न सक्दछौँ। Then the third one is purpose of his coming. अनि तेस्रो चाहिँ छ उहाँको आगमनको उद्देश्य। That also has two parts now. अनि यसको पनि दुईवटा भागहरू छन्। What is the purpose of the first part? अनि त्यो उहाँको आगमनको पहिलो उद्देश्य चाहिँ के हो? The Lord said, I will take you unto myself. अनि उहाँले प्रभुले भन्नुहुन्छ म जहाँ छु त्यहाँ तिमीलाई लानेछु। Before the tribulation begins. अनि जब त्यो सङ्कटको समय आउनुभन्दा अगाडि The Lord will want to rapture his people. आफ्ना जनलाई चाहिँ उहाँले उठाउन चाहनुहुन्छ। That is why we have to be ready. यसै कारण त आज हामी तयारी हुनु पर्दछ। We must lead a life of holiness. एउटा पवित्रताको जीवन आज हामीले बिताउनु पर्दछ। So that is, he is coming to take us unto himself. अनि जसमा चाहिँ आज उहाँले भन्नुहुन्छ कि म जहाँ छु म तिमीलाई त्यहाँ लानेछु। And then the second purpose is about the second glorious coming of the Lord. अनि दोस्रो यो उद्देश्य चाहिँ छ उहाँको आगमनको त्यो महिमा। That is to reign on the earth. अनि त्यो चाहिँ हो यो पृथ्वीमा नै राज्य गर्नको निम्ति। That is Revelation 19:16. त्यो चाहिँ प्रकाशको किताब 19 को 16 पद। That is, he is going to be the king. जहाँ चाहिँ उहाँ चाहिँ राजा हुनको निम्ति आउनुहुन्छ। Then Daniel 7:37. अनि दानियलको 7 को 37 पदमा पनि यो कुरा बताउँछ। His saints also will reign with him. उहाँका सन्तहरूले पनि उहाँसँगै राज्य गर्नेछन्। So that is the purpose of his coming. अनि यो चाहिँ उहाँको आगमनको उद्देश्य हो। Now the important thing is, brothers and sisters, the fourth one, preparation for his coming. अनि सबैभन्दा मुख्य कुरा चाहिँ छ चौथो बुधा जुन चाहिँ हो उहाँको आगमनको लागि तयारी गरिनुपर्ने। We are talking so much about the second coming. हामीले उहाँको आगमन दोस्रो आगमनको विषयमा धेरै कुराहरू गर्न सक्छौँ। But what is the preparation for his coming? तर उहाँको आगमनको निम्ति चाहिँ हामीले कतिको तयारी गर्दैछौँ त? Out of the 4 points, that is the most important point. अनि यो चारवटा बुदाहरू मध्ये यो अन्तिम बुदा सबैभन्दा मुख्य कुरा हो। So under that 4th point, there are 7 verses that we must read. अनि आज यो
तयारी हुने विषय लिएर चाहिँ 7 वटा पदहरू आज हामीले पढ्नु पर्दछ। I cannot close this message without reading those 7 verses. अनि ती 7 वटा पदहरू नपढिकन म त यो बन्द गर्नै सक्दिनँ। How to prepare ourselves? कसरी आफूलाई तयारी गर्ने त? Number 1, Philippians 3:20. सबैभन्दा पहिला चाहिँ फिलिपी 3 को 20 पद। Please, now we are not explaining, but we are just reading the verses and going on. हामी यो कुरालाई चाहिँ व्याख्या गर्दैनौँ, तर पदहरू पढ्छौँ अनि हामी बन्द For कुरा our गर्छौँ। conversation is in heaven, from whence also we look for the Savior, the Lord Jesus Christ. अनि आज अङ्कल 3:15 दिदी चाहिँ That is Philippians 3:20. 3 को 20 पद। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको बाटो हेर्दछौँ। Yes, we are looking for the coming. उहाँको आगमनको बाटो आज हामीले हेरिरहेका छौँ। So we know how to look for the coming of someone, right? Yes. अनि So आज- we need to do that. That is the number 1. We are looking for the coming. आज हामीले चाहिँ उहाँको आगमनको बाटो चाहिँ अब हामीले हेर्नु पर्दछ। The second verse is Hebrews 10:25. दोस्रो चाहिँ छ हिब्रू 10 को 25 पद। Hebrews 10:25, not forsaking the assembling of ourselves together as the manner of some is, but exhorting one another, and so much the more as you see the day approaching. 10 को 25 पद। र कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी गरी यसो गर्ने गर। The day is approaching. त्यो दिन त आउँदैछ। What should we do? अब हामीले के गर्नुपर्छ? Don't forsake the assembling of ourselves together. आज कसैको आदत भए चाहिँ गरिकन एक ठाउँमा भेला हुन चाहिँ अब हामीले छोड्नु हुँदैन। Yeah, there's a terrible problem these days. We are not allowed to gather with freedom because of the virus. यो जुन रोग छ, त्यो रोगको कारणले गर्दा अब हामीले यसरी भेला हुन सक्दैनौँ। But we should never forsake the assembling of ourselves. That is why even using technology, we are gathering together. यसै कारण आज यो भेला हुने भन्ने विषय लिएर आज हामीले यो कुरालाई चाहिँ छोड्नु हुँदैन। अनि अहिलेको यो टेक्नोलोजीलाई पनि प्रयोग गरेर भए तापनि आज हामी यसरी भेला भइरहेका छौँ। Third verse is Philippians 1:6. अनि तेस्रो कुरा चाहिँ फिलिपी 3 अध्याय 6 पद। Philippians 1:6, being confident of this very thing, that he which hath begun a good work in you will perform it until the day of Jesus Christ. फिलिपी 1 को 6 पद। र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले यसु ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। We must allow the Lord to finish the work in our life. यसै कारण हाम्रो जीवनमा चाहिँ परमेश्वरले जुन काम सुरु गर्नुभएको छ त्यो कुरालाई पुरा गर्न दिनुपर्छ। Paul says, I know that the Lord will do this until the coming of the Lord Jesus. अनि पावलले भन्दछ प्रभु यीशु ख्रीष्टको जुन आगमनको दिनसम्म त्यो कुरालाई चाहिँ उहाँले पुरा गरेरै छोड्नुहुन्छ। Then verse number 4, चौथो पद चाहिँ Matthew 24:45. मत्ती 24 को 45 पद। Matthew 24 and verse 45. मत्तीको सुसमाचार 24 अध्याय 45 पद। Who then is a faithful and wise servant, whom his Lord hath made ruler over his household to give them meat in due season? तब विश्वासयोग्य र बुद्धिमान दास को हो, जसलाई आफ्ना मालिकले ठिक समयमा तिनीहरूलाई खानेकुरा दियोस् भनी आफ्ना नोकर चाकरमाथि हुकुम नियुक्त गरेका हुन्छन्। Verse 46, blessed is that servant whom his Lord, when he cometh, shall find so doing. 46 पदमा त्यो दास धन्य हो जसलाई त्यसका मालिकले उनी आउँदा त्यस्तै गरिरहेको भेटाउने छन्। So in the light of the coming of the Lord Jesus, we must be engaged in the work that the Lord has given us. यसै कारण प्रभु यीशु ख्रीष्टको आगमन हुँदैछ भन्ने कुरालाई जानेर उहाँले दिएको कुरालाई चाहिँ आज हामीले पुरा गरिरहनु पर्दछ। We cannot say the Lord is coming and he will come soon and be doing nothing.
अनि आज यो कुरा गर्नु हुँदैन कि आज उहाँ आउनुहुन्छ भन्ने कुरालाई जानेर हामी केही नगरिकन बस्नु चाहिँ हुँदैन। Please don't get angry with me when I say, what I be doing? Are we only listening to messages and waiting? आज मैले यो जब यो भन्छु तब नरिसाउनुहोस् कि आज हामी उहाँको वचनलाई मात्रै सुनिरहेका छौं अनि उहाँको आगमनको लागि पर्खिरहेका छौं। In that parable, the Lord said that the master will give some work for the servant to do. अनि यो दृष्टान्तमा यो कुरा पाउँदछौं कि मालिकले चाहिँ ती दासहरूलाई केही काम गर्नको निम्ति दिएका छन्। When the master comes, he must see the servant doing that work. अनि जब मालिक आउनुहुन्छ त्यति बेला ती नोकरहरूले जुन काम दिएका छन् त्यो काम गरिरहेको मालिकले देख्न चाहन्छन्। We can't say, dear brothers and sisters, oh Lord, I was listening to messages and waiting. अनि आज हामीले प्रभुलाई भन्न सक्दैनौं कि प्रभु मैले तपाईको वचनलाई सुनिरहेको थिएँ अनि पर्खिरहेको थिएँ भनेर। Listening to messages is a good thing. परमेश्वरको वचनलाई यसरी वचनहरू सुन्नु एउटा असल कुरा हो। But we must go out and serve the Lord. तर आज उहाँको निम्ति बाहिर गएर उहाँको सेवा गर्नु पर्दछ। There is so many things we can do. त्यहाँ कति कुराहरू छन् जुन कुरा आज हामीले गर्न सक्दछौं। First and foremost, preach the gospel. सबैभन्दा मुख्य कुरा चाहिँ हो गएर सुसमाचार सुनाउनु। Visit the believers. अनि विश्वासीहरूलाई स्वागत गर्नु। Encourage one another. एक अर्कालाई उत्साह दिनु। Write letters exhorting one another. एक अर्कालाई उत्साह दिनको निम्ति चिठीहरू लेख्नु। Pray for others. एक अर्काको निम्ति प्रार्थना गरिदिनु। The Lord has given us the work. आज परमेश्वरले आज हामीलाई काम दिनु भएकै छ। Then verse number 5. अनि पाँचौं पद चाहिँ James chapter 5 verse 7 and 8. याकूबको किताब पत्री 5 अध्याय 7 र 8 पद। James chapter 5 verse 7 and 8. Will please read that, brother. याकूब 5 अध्याय 7 र 8 पदलाई आज हामीले पढ्ने छौं। यसकारण भाइहरू हो, परमप्रभुको आगमनसम्म धीरज धर। हेर, किसानले पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ र जबसम्म त्यसले अघिल्लो र पछिल्लो वर्ष पाउँदैन तबसम्म त्यसका निम्ति खुबै धीरज धर्दछ। तिमीहरूले पनि धीरज धर, आफ्ना हृदयहरू स्थिर गराओ, किनकि परमप्रभुको आगमन नजिकै छ। Yes, verse 8 says, be ye also patient. 8 पदले भन्दछ तिमीहरू पनि धीरज धर। For the coming of the Lord is drawing nigh. किनभने परमेश्वरको आगमन चाहिँ एकदमै नजिक आएको छ। So we have to be patiently waiting. यसैकारण आज हामी धीरज धरिकन आजलाई पर्खिबस्नु पर्दछ। He might come tonight or he might come many years later. आज हुन सक्छ उहाँ आज राति आउन सक्नुहुन्छ अथवा धेरै वर्षपछि आउन सक्नुहुन्छ। Then the 6th verse. अनि अब 6औं पद चाहिँ 1 John 3:3. पहिला यूहन्ना 3 को 3 पद। 1 John 3:3 please. पहिला यूहन्ना 3 को 3 पद। अनि उहाँमा Every यो man that hath this hope in him purifieth himself even as he is pure. अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। We have to purify ourselves. अब आफूलाई शुद्ध पार्नु पर्दछ। We cannot allow sin to remain in our lives. हाम्रो जीवनमा त्यो पापलाई राखिरहन दिनु हुँदैन। Will you take a good look at your life, dear brother, dear sister? आज हामीले आफ्नो जीवनलाई राम्रोसँग ध्यान प्रकारले हेरेका छौं। Do you have the hope of the second coming? आज उहाँको दोस्रो आगमनको के आशा तपाईमा छ? Then the Bible says we must purify ourselves. यसैकारण परमेश्वरको वचनले भन्दछ आफूलाई शुद्ध पार्नुपर्छ। अब Then finally, 7th verse. अब 7औं पद अन्तिम पद चाहिँ Matthew 25 verse 13. मत्तीको सुसमाचार 25 अध्याय 13 पद। This is at the end of the parable or the story of the 10 virgins. अनि यो चाहिँ आज ती 10 वटा कुमारीहरूको जुन दृष्टान्त बताइएको थियो त्यसको अन्तिम भाग हो। Chapter 25 verse 13 says, watch therefore, for you know neither the day nor the hour wherein the Son of Man cometh. मत्तीको सुसमाचार 25 अध्याय 13 पद। यसकारण जागो रह, किनभने तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन
न त घडी नै थाहा छ। Watch therefore, that is to be awake, to be यसै कारण awake. यसै कारण यहाँ भन्दैछ जागो रह, यसको अर्थ चाहिँ हो एकदम ननिदाउनु। In that story we know 10 virgins were there, all 10 of them went to sleep. अनि हामीलाई थाहा छ त्यो दृष्टान्तमा 10 वटा कुमारीहरू थिए अनि 10 जना चाहिँ सुती पठाए। The wise ones went to sleep, the unwise also went to sleep. अनि ती ज्ञानीहरू पनि सुते अनि ती मूर्खहरू पनि सुते। That is happening even today. अनि त्यो कुरा अहिले पनि घटिरहेको हुन्छ। Nominal Christians are sleeping. अनि साधारण विश्वासीहरू पनि निदाएका छन्। True believers also now falling asleep. अनि साँचो विश्वासीहरू पनि निदाइ पठाएका छन्। No, we have to be awake and watchful. होइन, आज हामी त एकदमै जागो रहेर एकदमै रहनु पर्दछ। Because suddenly the call will come. The Lord is coming. Go to meet him. किनभने त्यो एकदमै अचानक प्रकारले त्यो आवाज आउँदछ, हेर प्रभु आउनु भएको छ, उहाँलाई भेट्नको निम्ति जाओ। So that story brings a great warning to every one of us. यसै कारण यो दृष्टान्तले चाहिँ आज हामी सबैजनालाई एउटा वार्निङ दिएको छ। So regarding the preparation for his coming, I have read 7 verses. उहाँको आगमनको तयारीको विषयमा आज हामीले 7 वटा पदहरू पढ्यौं। These 7 verses, all of them have some reference to the second coming. अनि यी 7 वटा पदहरूले चाहिँ उहाँको आगमनको विषय लिएर केही न केही रूपमा एकदमै छुँदछ उहाँको आगमनको विषयमा। These are the things that we should be doing. अनि यी कुराहरू चाहिँ आज हामीले गरिरहेको हुनु पर्दछ। So Peter's message is actually given to us by the Holy Spirit of God. यसै कारण पत्रुसको जुन यो पत्र छ आज पवित्र आत्माले दिएको वचन हो। Can you remember the message of the Son of Righteousness? But before the Son of Righteousness, the bright and morning star will come. आज कि यो वचनलाई याद गर्नुभयो कि धार्मिकताको सूर्य अनि त्यो धार्मिकताको सूर्य आउनुभन्दा अगाडि चाहिँ त्यो बिहानको ताराको चम्किने कुरा। Shall we pray? हामी प्रार्थना गरौँ। Gracious, loving Heavenly Father, अनुग्रहकारी स्वर्गमा रहनुहुने हाम्रा पिता, we thank Thee for Thy holy word, written by Peter the Apostle, inspired by the Holy Spirit. आज पत्रुस तपाईका दासले आज पवित्र आत्माद्वारा लेखिएका ती वचनहरू आज हामीले पढ्नु पाए यसको निम्ति धन्यवाद दिन्छौँ। We thank Thee for that exhortation given to us. हामीलाई Wait for the day star, the morning star to appear. त्यो बिहानीको तारा एकदमै को निम्ति तयारी हुनको निम्ति जुन प्रकारले आज हामीलाई उत्साह दिनुभयो त्यो उत्साहको निम्ति हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। Lord, help us to take heed to the 7 verses about the coming of the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको आगमनको विषय लिइकन यो जुन 7 वटा पदहरू जुन पढाए ती पद चाहिँ ध्यान होस्। We thank Thee for Thy precious word given to us. आज हामीलाई जुन बहुमूल्य वचन दिनुभएको छ यसको निम्ति धन्यवाद चढाउँदछौँ। Lord, it may abide in our hearts and bear fruit. आज हाम्रो हृदयमा यी वचनहरू रहन सकेका हुन् अनि फल फलाउन सकेका हुन्। We pray with thanksgiving in the name of our loving Savior, the Lord Jesus Christ. धन्यवाद सहित यो बिन्ती नि प्रार्थना हाम्रा प्रभु येशू ख्रीष्टको नाममा सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्। Amen. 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 Jai Masihi Bhaji. Shamsi. Amen. Brother. Shamsi. Shamsi. Jai Masihi. Abang,